இந்திரனி. Thank you.
श्रृङ्खला पनि कृष्ण बजगाईले अहिले भर्खरै बनाएको गीत इन्द्रणीका बहिनीको आवाजबाट तपाईँले सुनिसक्नु भएको छ। आज पनि एउटा कारुणिक कथा व्यथासहित एकजना बहिनी रुँदै रुँदै आइपुग्नु भएको छ इन्द्रणीमा। ओम माया ओली पाठेघरको क्यान्सरबाट लामो समयदेखि पीडित हुनुहुँदो रहेछ। उहाँ काभ्रे सिपाली सिलाउने निवासी हुनुहुन्छ। उहाँको माइती भने दोलखा रहेछ। आउनुहोस् उहाँसँग छोटो कुराकानी गरौँ। तपाईँले यो कार्यक्रमलाई सेयर गरेर विश्वभरि पुर्याइदिनु होला। तपाईँको हातमा पैसै नभए पनि हुने कहाँ पुर्याइदिनुको लागि हार्दिक हार्दिक निवेदन गर्दछौँ। बहिनी नमस्कार। हजुर नमस्ते। कति भयो क्यान्सर भएको? लगभग डेढ वर्ष जति भयो। डेढ वर्ष भयो? हजुर। घर कहाँ? काभ्रे। काभ्रे कहाँ? काभ्रे सिपाली चिलाउने। को को हुनुहुन्छ घर? घरमा चाहिँ सासु हुनुहुन्छ, नन्दा हुनुहुन्छ, श्रीमान यतै हुनुहुन्छ। कहाँ? त कुपन्डोलतिर बस्नुहुन्छ। तपाईँ पनि श्रीमानसँगै हुनुहुन्छ? हजुर। उपचारको लागि यतै बसिरहेछ। किन ल्याउनु भएको? आज उहाँ अलिक व्यस्त हुनुहुन्थ्यो त्यही भएर। छोराछोरी कै छन्? नानीहरू छन् दुईजना। कहाँ छन्? दुइटै छोरीहरू मामा घरमा छन्। म बिरामी भएदेखि उनीहरूलाई हेर्न सकिरहेको छैन। यहाँ अहिले तपाईँलाई कसले रेख्दै गरिरहेको छ? नरुनु। यहाँ कसले रेख्दै गरिरहेको छ? प्रायः श्रीमानले नै गर्नुहुन्छ। श्रीमानको नाम के हो? केशव रेग्मी। केशव रेग्मी। हजुर। तपाईँ ओलीको छोरी हो? हजुर। अनि आज इन्द्रणी आउनु भएको छ, कहिले हेर्नु भएको थियो? हजुर, बेला बेलामा हेरिदिएर हो, आउन त खोजेको हो तर बेला बेलामा हेरेर हो। कुन अस्पतालमा उपचार गराउनु भयो? भक्तपुर क्यान्सर अस्पताल। के भन्नुहुन्छ डाक्टरले? खोइ निको हुन्छ भन्नुहुन्छ। के अरे? पाठेघरको क्यान्सर होइन? हजुर। पहिला के भएको थियो? पहिला त्यस्तो सिम्टम त केही नै देखिनँ, एकैचोटि बिल्डिङै भएर हो। जचौँ जाँदाखेरि पछि थाहा भयो क्यान्सर भएको भनेर। अनि डाक्टर साहबले कहिलेसम्म निको हुन्छ भन्नुभयो? उहाँले तिन वर्ष लगभग लाग्छ भन्नुभएको छ। के अरे? सन्चै खै भन्नुहुन्छ तर थाहा छैन। खर्च लाग्दो रहेछ निकै? हजुर। कसरी जुटाउनु भएको छ? अलिअलि आफ्नै घरबाट यताउति भयो, अनि अलिअलि चाहिँ यता बसेको ठाउँमा घरबेटी बुवाले हेरिदिनु भयो। अहिले त सकिरहेको छैन। ए, घरबेटी बुवाले? हजुर। घरबेटी बुवा कहाँको? कुपन्डलको? हजुर। के नाम हो घरबेटी बुवाको? मुकुन्द विष्ट। मुकुन्द विष्टलाई जोरदार ताली घरबेटी बुवाले। अनि आज इन्द्रणीमा हुनुहुन्छ, संसारभरिबाट हेर्नु भएको छ, के भन्नुहुन्छ तपाईँ उहाँहरूलाई? भन्न चाहन्छु, मलाई बुझाइदिनुहोस्, मेरो सानो सानो छोरीहरू छन्, मसँग उपचार गर्ने खर्च छैन। मेरो नानीहरूको लागि म बाँच्न चाहन्छु। एउटा दुई वर्ष कि छ, एउटा नौ वर्ष कि छ, मेरो नानीहरूको लागि म बाँच्न चाहन्छु। के गर्नुहुन्थ्यो पहिला भन्नुहोस् त? टेलरतिर काम गर्थे। टेलरमा काम गर्नुहुन्थ्यो? पहिला त काम थिएन, केही थिएन। हेर्नुहोस् त, जिन्दगीमा कतिखेर कसलाई के हुन्छ भने के थाहा छ र डेढ वर्ष अगाडि बहिनीलाई केही पनि थिएन, उहाँ टेलरिङमा काम गर्नुहुन्थ्यो। यो शरीरमा लाग्ने रोग भन्ने कुरा मानिसले कहिल्यै पत्तै पाउँदैन। यो रोग दिन दशा कसैलाई नलागोस्, बरु झुप्रोको बास त्यसैमा उत्तम छ भनिरहन्छु। यदि बिरामी नै भइन्छ भने पनि राज्यले आर्थिक अवस्था हेरिदियोस्। जवानी छँदा पैसा कमाएको पैसाको हिस्सा राज्यले कर मार्फत अथवा स्वास्थ्य बैङ्क मार्फत दिन सकोस्। नागरिकको यो बेहाल छ, प्रत्येक दिन यसरी आँसु झार्दै आउनुहुन्छ, आफ्नै स्वास्थ्य पनि बिरामी पछि लाग्दा लाग्दै सुहा सुहा भइसकेका छन्। तर आज म बिरामी भएर के भएर हजारौँ हजार हातहरू सहयोगी भनेर आएका छन्, मनहरू एकजुट भएका छन्, संस्कृतिको संरक्षण भएको छ भनेर मैले त आफ्नो मन बुझाउँला। तर यहाँको अवस्थाले बुझाउन सक्ने अवस्था छैन, किनभने धेरै धेरै बिरामीहरू, धेरै पीडितहरू यहाँ यी यसरी रुँदै रोदनसँग आइपुग्नुहुन्छ। बहिनी, तपाईँको टेलिफोन नम्बर भनिदिनुहोस् त। 98 43 अनि 5 8 अनि 0 98 43 5 8 0 सजिलो छ यो नम्बर। तपाईँहरूले जो जसले पनि सहयोग गर्न सक्नुहुनेछ। नेपालका प्रत्येक गाउँ यस्ता पीडामा छन्। हामी रात दिन यही गीत सङ्गीतबाट सेवामा निरन्तर लागिरहेका छौँ। छोरीहरू कहाँ छन्? छोरीहरू यता जडीबुटी मामा घरमा, मेरो मम्मीहरू हुनुहुन्छ, त्यही लाग्दैको छ। एउटा दिदीले हेर्नु भएको छ।
इन्द्रणी मार्फत जो पीडित छ त्यसैलाई दिनु भनेर आउँछ पैसा त्यही पैसाहरू मध्येबाट मैले रु 30,000 तपाईँको लागि लाउनुहोस् के भन्नुहुन्छ सहयोग गरिदिनु होला उपचार गर्नलाई थोरै पैसाले पुगिरहेको छैन भन्न चाहन्छु रामेछाप साधु देउरालीका नारायण श्रेष्ठले रु 3,000 दिनुभएको छ उहाँलाई धेरै धन्यवाद दिलाउनुहोस् यसै गरी हजुर कहाँबाट आउनुभएको पोखराबाट आउनुभएको इन्द्रणी हेर्न हजुरलाई भेटौँ हेरौँ भनेर आएको रामदेवी घजु पोखरा उहाँले रु 5,000 दिनुभएको उहाँलाई पनि धेरै धन्यवाद छ त्यसै गरी नारायण बिहानीले 30 रुपियाँ दिनुभयो जोसँग जे छ त्यही दिने हो धेरै धन्यवाद जोरदार साहु नारायण 8 आउनुभएको छ आत्मनारायण बुलाल उहाँले 1,000 उहाँलाई जोरदार तालु राम प्यारी तकु सामाखोसीबाट रु 1,000 दिनुभयो उहाँलाई पनि जोरदार ताली दिए धन्यवाद दिउँ कृष्ण भक्त नेपाल सिन्धुपाल्चोक रु 1,000 उहाँलाई पनि धेरै धन्यवाद झवेन्द्र भण्डारी नवलपुर रु 1,100 दिनुभयो उहाँलाई पनि धेरै धन्यवाद दिपेन्द्र इटनी धादिङ 1,020 उहाँलाई पनि धेरै धन्यवाद भन्छु कृष्ण कोजु पोखरा उहाँले 1,000 दिनुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद दर्शक बहिनी त्यसै पनि हामी मानव तीर्थस्थल भनिरहेका छैनौँ यहाँ जो आउनुहुन्छ उहाँहरू मनदेखि भगवान्को खोजीमा आउनुभएको हुन्छ भगवान् भनेको चराइरहेको आत्मा हो उसले खोजिरहेको हुन्छ साथ सहारा आज हामी ओम माया ओलीको यो पीडामा जसले सपोर्ट गर्नु उहाँलाई धेरै धन्यवाद दिन्छौँ 44,150 रुपियाँ भएछ तपाईँहरूले सबैले सघाइदिनु होला सहयोगी मनहरूलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद तपाईँ उहाँको दाई हो हजुर उहाँ कुन बहिनी उहाँ तिन दिदी बहिनीको कान्छी बहिनी हो अब हामीले पनि दाजुभाइ भएर सकेको सहयोग गरिसक्यौँ त्यही भएर अहिले अन्तिम अवस्थामा यहाँसम्म आयौँ साना साना भान्जीहरू छन् उपचार गर्ने पैसा सकिसकेपछि नै हामी यहाँसम्म आउन बाध्य भयौँ कति यति लाग्छ अरे थाहा छ किमो चढाउँदा त खासै धेरै खर्च नहुने रहेछ जुन किमो चढाएको बिचमा ज्वरो आयो भने हस्पिटल बस्दाखेरि धेरै खर्च लाग्दो रहेछ 1-1.5 लाख एकैचोटि 10-15 दिनमै सिद्धिने त्यो अवस्था आएको भएर पनि अलिकति किमो थाम्न नसकेर शरीरमा ब्लड नभएर ब्लड दिँदा र अनि त्यो सुईबाट ब्लड दिने त्यो सुईहरू एकदम महँगो सुईहरू भएको भएर अलिक बेसी खर्च लाग्दो रहेछ ठिक छ यो भिडियो हेरेर धेरै सेयर गरिदिनु भयो तपाईँहरूले पनि घुमाउनु भयो भने उहाँलाई सपोर्ट मिल्ला है त हवस् त 9841-48-98-35 सुझाव सल्लाह साथ सहयोग दिनुको लागि हामी यो नम्बर तपाईँलाई दिँदै उहाँको नम्बर पनि उहाँकै मुखबाट राखेका छौँ यो कार्यक्रम हेरेर बस्नुभएकोमा हेरेर साथ दिनुभएकोमा सेयर गरिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद दिँदै हामी सबै बिदा हुन्छौँ नमस्ते